Julie, आज चाहिँ हाम्रो थर्ड डे हो जुले आज चाहिँ हाम्रो थर्ड डे हो अन्त यहाँ चाहिँ आन्टी र देयर इज सम ट्रेडिसनल ड्रेस आई थिंक दे आर वेटिङ फर रिम्पोचे स्टेइङ इन दिस यहाँ होटलमा बस्दो रहेछ अन्त यहाँको लोकल रिम्पोचे रहेछ एउटा अन्त आज चाहिँ डे 3 हो सो आजको हिजो चाहिँ हामी खर्दुङ्गा जान सकेन सो टुडे we hope we can go to Khardungla and अहिले चाहिँ we are going to information center किनकि we have to get a pass for you to go to Hemis monastery or Pangong lake or even to Khardungla त्यही कारणले उगेन्द्र म चाहिँ अब बिहान नै मैले त्यहाँ टुरिस्ट इन्फर्मेसन सेन्टरमा गएको we'll go there and get our pass हो and the same routine हो same road अन्त हामी चाहिँ बसेको छ होटल खर्दुङलामा खर्दुङमा बसेको छ उगेन्द्र म चाहिँ अन्त आज जाने हो हामी खर्दुङलामा हामी चाहिँ गएको हेमिस मोनास्ट्री एन्ड विल गो टु आची ल अब हामी चाहिँ गएको आची अन्त पे गट अब पर्मिट अल्सो पर्मिटको लागि चाहिँ वी पेड अराउन्ड 700 पे गरेर त्यहाँबाट यहाँ लोकल्सलाई चाहिँ जानेन छ रेन्जिन विल नट रिक्वायर पर्मिट ओन्ली उगेन इन मी हामी त फरेनर छ त्यही कारणले अन्त अब ट्याक्सी स्ट्यान्डमा छ सो विल गेट ट्याक्सी हिजोको ड्राइभर जानुपर्छ होला होइन हिजोको सेम ड्राइभरले जानुपर्छ होला ल अझै पनि युनिक प्लेस अरे त्यहाँ छोटिन अब टेम्पल मोनास्ट्री सेन्टर अफ द विलेज अरे त्यो युनिक छ भनेर साथै यहाँ जाने अन्त ट्याक्सी स्ट्यान्डमा छ हामी बेन्जिन अब बोलिए ट्याक्सी का ल हेमिस और आची पहले हेमिस जाएंगे आफ्टर दैट विल गो टू आची प्रेस भएको छ प्रेस सोध्दैछ ओ या खाने अहिले खाइदिउँ बेन्जिन उफ्रो गर्दैछ न त के गर्यो त्यो ट्याक्सीको अहिले म त ल यहाँ चाहिँ मार्केटहरू सानो सानो मार्केटहरू छ हेलो हेलो बड़ा खतरा है I don't know what he's saying. I can't understand anything. कब तक बैठना है हिमिस में? नहीं आराम हिमिस में अब अभी चाहिँ we're inside the taxi अब जाने आचन हिमिस अन्त रेन्जिनले she's calling her friend साथी छ फोन नै हो तब तो फिर क्या करेगा है ना कोई नहीं हाँ ल यहाँ चाहिँ पर्मिट देखाउनु पर्दो रहेछ अन्त पर्मिट चेक गरेछ हाम्रो यहाँ सो दिस इज इन्डस्ट्रियल स्टेट फ्यामिली छ ल यो पनि देखाइसक्यो पर्मिट पनि
भित्र छ भिलेज भिलेजको बाहिर पुग्यो हामी अब हिँड्नुपर्छ यहाँबाट भिलेजभित्र यस्तो छ रेस्टुरेन्ट कता जोखा ए कहाँ लान्छ तिनीहरू चाहिँ यो चाहिँ होटल रहेछ जिम्स खाङ रेस्टुरेन्ट रहेछ अन्त अब हामी चाहिँ भित्र भिलेजभित्र पस्यो it took us around 1.5 hours. Oh, the restaurant. So this is the restaurant. We will come later for food. We are between Innerjan and Samijin. We gotta walk inside. And it took us around 1.5 hours to reach Alchi from Leh. And the Bato beach where we did quad bike pony. Bike the mountain magnetic mountain there. And the Bato is sun on the side. Ladakh chin fully religious state or religious place. Highly qualified monk of what Buddha plastic Buddha they come to Buddha and learn or they teach you? Learn, they come here. Oh, so monastic bodies in Buddha khatra sase because different culture diversity, हैन यस्तो रहेछ यहाँ पनि सानो मार्केट रहेछ काँटा रहेछ नि जुले 11 ग्रिट यहाँ चाहिँ ग्रिट गर्नुपर्छ मान्छेहरू सो जुले भनेपछि इट्स लाइक हाई गुड मर्निङ नमस्ते बुझ्दा भयो एभ्रिथिङ अन्त ग्रिट गर्दै हिँडेको हामी पनि सो भिलेजभित्र चाहिँ यस्तो रहेछ मजाको यो लकेट दामी रहेछ सो यसको युनिकनेस चाहिँ अल्चीको युनिकनेस चाहिँ के भन्दाखेरि द मोनास्ट्री इज इन द सेन्टर अफ द भिलेज अरे भिलेज चाहिँ वरिपरि छ सेटलमेन्ट अन्त मोनास्ट्री इज इन द एट द सेन्टर अन्त त्यही कारणले त्यही फेमस रहेछ युनिक भनेपछि त्यो हुनेछ wrong direction but wrong direction ni itu berapa ni wrong direction oh sini wrong okay छैन अब यता आइहाल्यो प्रब्लम छैन हैन घुम्न घुमौँ नि त्यसो नि वरिपरि चाहिँ भिलेज छ यो रेन्जिन यही मोनास्ट्री है अंदर का यही है oh so this is the monastery also way to temple yes video okay no more video होसा त्यति नै हो त्यो चाहिँ रेकर्डिङ गर्न पाइन अब सक्यो हामी भित्र घुमिसक्यो भित्र चाहिँ some ancient and the religious holy temples place रहेछ स्ट्याचुजहरु पनि like 1000 years more than 1000 छ एउटा स्ट्याचु त it was constructed in 1958 and the Lord Sava statue he dedicated that statue to Lord Buddha Lord Buddha I'm here on the monastery by Peter allowed to have a camera and photography but you're not allowed to even take your camera or say camera and telephone your phone there's a mobile phone the barrier just there is a apricot tree region and the Ladakh margin there's like 3 or 4 fruits that grows apple apricot watermelon that's grow in the and the yakumanji they don't even eat rice or so you care what is this and they are in this view temple चाहिँ घुमिसक्यो मजा आयो भित्र
अन्त वालमा चाहिँ एकदम फुल लाइक जस्ट लाइक 3 temples इनसाइड 3टा टेम्पलमा वाल पेन्टिङ लाइक म्यासिभ वाल टेम्पल रहेछ ठुलो अन्त त्यहाँनिर के अरे मण्डला रहेछ एउटा दामी गरेर मण्डला रहेछ त्यहाँबाट के उयोमा विल रहेछ वासरुम चाहिँ एकछिन घुम्नु पैसा गरौँ अन्त यो चाहिँ इन्डस ओके अन्त यो चाहिँ रहेछ यहाँ से सारे लद्दाख के लिए लाइट सो यहाँ माथि चाहिँ रहेछ नि त के अरे पावर स्टेसन हो लद्दाखमा यहाँबाट सबले गएको छ इलेक्ट्रिसिटी अन्त यो चाहिँ रहेछ रिभर इन्डस अन्त बुझ्नु फोटो खिच्नुपर्छ ल अलिकति यहाँ हुन्छौँ बादमा यहाँ चाहिँ यसो एक्जिट गरेंगे ना कि एक्जिट यहाँ चाहिँ है म त म आउँछु अन्त यहाँ पनि रहेछ अनि डुङ्गरहरू अन्त यहाँ यस्तो रहेछ फुल्ली यहाँ माथि चाहिँ एकदम रकी स्टोन रकी माउन्टेन फुल रक्स मात्रै छ नथिङ एल्स फुल रक This is the river and the super clean. And this river will go to what's Arabian Sea or Arabian Sea. Just before I'm going to Arabian Sea, Goa and Mumbai. Story is on the location. What? Mati क्या नुनी? Nah, mana suka je pio, macam old school the Saudi. Anda bacin mana suka tour sakya, and we are very hungry, starving. कता कति टाइट गऱ्यो म एक्चुअली घुम्नु सकेन आज स्टार्बिङ चाहिँ गरेर अब गएर लन्च खाने हामीहरू टाइम 3 यति भइसकेको छ यो चाहिँ हामी विकेम रङ डाइरेक्सन उतापट्टि पनि आउनु पर्ने छ विकेम दिस वे अनि फेरि अब यहीँबाट जान्छ हामीहरू सो रिभर इन्डस पनि देख्यो इन्डस भ्यालीको civilization started from this river भर्खर देखेको रिभरले हो अन्त त्यो रिभर नभएको भए there would be no Indus Valley civilization and there would be no Sanskrit त्यही कारणले this river is very significant in the history of mankind त्यसले गर्दा अन्त यो चाहिँ अब यो लकर रुम हो अन्त भर्खर थाहा भयो उगिन मैले चाहिँ Alchi monastery falls under 7 wonders. That's why there's no photography and videography allowed also. What is this? I don't know, man. Yeah. Oh, ये कैमरा है? कैमरा है? Yeah. हमने वो भी लेना है। ये लो फ्रिज का मैग्नेट। अन्त त्यो रहेछ Alchi monastery falls under के अरे 7 wonders रहेछ अन्त युनेस्को हेरिटेज सेन्टर हो नि त्यही कारणले रेकर्डिङ इज नट एलाउड फोटोग्राफी इज नट एलाउड तर होला पनि होला बिकज इट्स सो एन्सियन्ट सो ओल्ड 900 भनेपछि त सुपर ओल्ड हो अहिले 2000 पुग्यो 900 होइन त्यतिखेरको जमानाको स्ट्याचुज पनि लाइक 20 फिट जस्तो लामो रहेछ भित्र अन्त स्ट्याचुमा पनि एउटा कुन चाहिँ थियो कुन चाहिँ मोनास्ट्री थियो होस् कुन चाहिँ मोनास्ट्री होस् त पेन नेक्स्ट लेभल रहेछ त पेन त बहुत पनि उठ्छ त्यसो बहुत पनि
Shawls रहेछ यो लोकल shawls हो। यहाँ चाहिँ पुरा एप्रिकट प्लान्टेसन भएको छ भिलेज भित्र चाहिँ। अब चाहिँ हामी बाहिर निक्लेको मोनास्ट्रीबाट। चाहिँ आल्ची किचन अरे सो लोकल फुड रेस्टुरेन्ट जस्तो रहेछ। लोकल फुड खानुपर्छ होला। हो यहाँ रहेछ नि यस्तो चुले ग्रिटिङ्स हान्दिएको नि। So where do we sit again? Huh? Oh, so यहाँ चाहिँ रहेछ यस्तो they cook you in front of you so we eat whatever they give. How much they? Okay, we'll sit here. La. Oof. Here's the better. Sit. Now is local food ma. And I mean, restaurant just to say, ticket is a company. And so Alchi kitchen. Menu to छैन त सर के मेन्यू नहीं है मतलब यहाँ कौन पकाए क्या खाना पड़ेगा होगा मेन्यू हाँ एक्सक्यूज मी मेन्यू मिलेगा मेन्यू है हाँ कहाँ पर वो उधर पर बोर्ड में मेन्यू की कैसे हेर्दिउँ न त ठीक है यहाँ पहिले लोकल मोक मोक कम्बीर कावाटी हुन्छ वाह छुतागी मोक ladakhi kawa apricot tea apricot juice apricot mint juice apple walnut salad oh apple walnut salad खानुपर्छ एउटा हैन ननभेज खाइदिनुहोस् न apple walnut salad त्यहाँबाट नेक्स्ट drink apricot mint juice apricot tea जुस खाइदिनु नि मिसाउँछ जुस ननभेजहरु खाइदिन्छ नि मोमो मोक मोक हैन ननभेज के हो छुतागी के हो छुतागी खाइदिने फ्रेन्ड्स अब क्या खाना है वो apricot mint juice होगा oh yeah I'm just पीना एक टी क्या पीना आपको रोजा होस् न ब्रह्मस ए हो इजुडा लोकल सब हुन्छ अन्त हामी चाहिँ बाहिर बसिरहेको छ अहिले सो वी हेभ अर्डर्ड के रे के पो थियो लोतागी भेज खम्बीर भेज खम्बीर छ भेज एन्ड नन भेज खम्बीर 2 plates देन वी हेभ नन भेज त भनेको हँ नन भेज राम्रो हुन्छ अरे नि त ठिक छ कहाँ रहेछ चिकन चाहिँ मेरो ह्याङ्की लिएर आउनु पऱ्यो ह्याङ्की लिएर आउनु पऱ्यो अन्त हाम्रो चाहिँ लोता के पो थियो भन्दा बेसी छ खम्बीर छ दुइटा एन्ड देन नेक्स्ट इज लोतागी हँ क्यान्सल गरिदियो अन्त नखाने होइन त्यसको लागि यो भनेको छ मैले अर्को लोतागी ए के अरे खम्बीर अन्त त्यो अर्डर भएको छ अन्त टी पनि एप्रिकट टी टेस्ट गरौँ कस्तो खाएको छ एप्रिकट टी चाहिँ कहिले पनि सुनेको छैन फर्स्ट टाइम सुनेको एप्रिकट टी टेस्ट गरौँ कस्तो छ त्यहाँबाट फुड विल टेक टाइम होला भोक लागिरहेको छ पुरा मजाले तर खाने अन्त बाहिर आउटसाइड भ्यू इज लाइक सुपर ब्याकग्राउन्ड भ्यू सेटिस मजाको छ मजा आएको छ बस्नु अन्त केटा एप्रिकट टी चाहिँ यस्तो रहेछ वालनट एप्रिकट इन्फ्युज्ड अन्त यसले खाइदिनु यस्तो अन्त मेरो चाहिँ स्टेयर्ड अलरेडी टेस्ट गर्दा कस्तो छ अन्त यो रेस्टुरेन्ट चाहिँ एकदम नेसनल अवार्ड पाएको अरे द बेस्ट रेस्टुरेन्ट इन होल अफ ले अर इन आल्ची होला आल्ची किचन इज रेस्टुरेन्टको नाम पनि टेस्ट गरेर कुकिज यसको टीको टेस्ट इन स्विट सावर विथ वालनट अन टप रहेछ नि त दामी रहेछ मिसन कुकिज अरे लोकल कस्तो टेस्ट गरौँ Peanut butter. Kaya ba? Yeah, if you like peanut butter, you could always grab some bananas. Not crunchy as this one. Oh, we saw peanut butter at that little shop. Oh, yeah, we did. Cookies ko lang yun, di ba yun sa?
चटनी All of their rooms were like that. Where it was the bird that they hit the rocks. टेस्ट गर्छौँ कस्तो रहेछ You can't remember where this every place. चटनी टेस्ट कस्तो रहेछ यो मायोनिज जस्तो छ हल्का मायोनिज एड गरेको छ टमेटो चटनी बनाएको आफ्नो टमेटो साल्ट फ्लेभर चाहिँ के को भन्न सकिँदैन सबै टेस्ट मिठो रहेछ लाइट सावर यो चाहिँ भेज चुतागी आइस चुतागी अन्त उयोको चाहिँ लाम्जिर खम्बीर सरी खम्बीर रहेछ उयोको चाहिँ सो खम्बीर चाहिँ स्टफ्ड पराठा हो आलु पराठाको बिग सिस्टर होइन इन लद्दाखी स्टाइलमा छ यो चाहिँ मैले टेस्ट गर्दै फेरि मेरो अब भेजको आएर टेस्ट गर्छौँ कस्तो रहेछ ओ चुतागी होइन It's a little frightening with my most recent iPhone update. How it will just be like, oh, memories of your 2019 Okay. Goa trip. And then, Just I also. never put go ahead all the details, and it's like, oh, Thukpa. No thukpa. food memories. Or टेन्थोक होइन shots from the past 2 years. And then That's right. I press play. मिठो छ It's to the music and everything, and it was like, holy. potatoes carrots cabbage But I have a bigger job where capsicum and then all these photos on dough so this camera. video nice कस्तो छ कस्तो सुपर सबको मिक्स करके तड़का लगाकर Best photos. लेकिन मसला नै होइन यसले यहाँ पर स्याहार छ मजा आयो खानु अब धेरै खाने हाम्रो And that was so stupid because I अब like. हाम्रो चाहिँ भेज हो यो खाएंगे हम ठीक है भेज इसको नाम क्या पता सुतागी खम्बीर भेज खम्बीर खाएको कस्तो छ एकदम मायोनिज हालेको छ वाइट चाहिँ भेज स्टफिङ छ भित्र जरुरी Oh, that's a neat one. चिजी पिस्ता छ चिजी पास्ता पिज्जा जस्तो I'm saving. दामी रहेछ त टेस्टी यहाँ केटीहरू सक भएछ हामी ढुक्काले गाडीसँग बोल्दाखेरि अन्त अब लन्च खाइसक्यो आल्ची फुड वाज असम असम लेमा आइपुगेर वान अफ द बेस्ट फुड इटिन अन्त मजा आयो खानु अब चाहिँ गोइङ टु हिमिस अन्त हिमिस चाहिँ एराउन्ड यहाँबाट 1.5 hours त अब 2 hours लाग्छ होला हिमिस पुग्नु चिसले बंद मचा छामे देता बन मजा नै अब सायद शिहता 3 मंगे ल अब यहाँबाट डाइरेक्ट हिमिसमा हो आकांगा अब हामी चाहिँ आइपुग्यो सङ्गम चाहिँ के गर्छ भन्दाखेरि इट्स अ meeting point of two rivers was in the one comes from Leh, another comes from Indus Valley and becomes the Sangam river was here. अहिले गर्दा चाहिँ यो खतरा रहेछ अन्त माथि नि राफ्टिङ गरिरहेको छ हामी गर्ने राफ्टिङ अहिले कहिले अब हामी उता हेमिस त लेट हुन्छ अब त्यो अब हेमिसको अब क्यान्सल भएपछि अब अहिले भन्ने कति के गर्नुपर्ने भनेर होइन त्यो भएर उता पुगेर भनौँ जाउँ त्यहाँ फोटो खिच्नुपर्छ फोटोको लागि चाहिँ दामी रहेछ दामी ब्याङ्क लेक पुगेपछि मजा आउँछ होला कम्पो त सुपर विन्डी ऊपर से कौन सा रिवर है जांसका का रिवर है ना और इधर से इधर वो किधर है वो ये दोनों मिल के हो जा रहे हैं यहाँ मतलब वो फिर दोनों मिल का नाम क्या है वो रिवर का संगम हाँ वो संगम रिवर है वो ठीक है सुपर विन्डी हामी चाहिँ पुरो सेल्फी गर्नुपर्छ एकदम बढिया रहेछ सुपर एन्टी लाइट हुन्छ यहाँबाट चाहिँ लाइट हुँदैछ हो